नमस्कार आइटेक्सपर्ट कम्प्युटर च्यानलमा तपाईलाई स्वागत छ म चुडामणि आचार्य आज मैले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म कसरी अप्लाई गर्ने मोबाइलबाटै सजिलैसँग ड्राइभिङ लाइसेन्सको लागि अनलाइन फर्म सम्पूर्ण फिल अप गरेर अप्लाई गर्ने तरिका म जानकारी गराउँदै छु कुनै पनि क्याटेगोरीको ड्राइभिङ लाइसेन्स लिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला हामी नयाँ लाइसेन्सको लागि अनलाइन आवेदन कसरी दिन सकिन्छ मोबाइलबाटै हामी सजिलैसँग अनलाइन फर्म अप्लाई गरेर ड्राइभिङ लाइसेन्स लिन सक्नेछौँ हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ अथवा हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला यस्तै यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू कम्प्युटर सम्बन्धी टेक्निकल सम्बन्धी विभिन्न टिप्स एन्ड ट्रिक्स र टेक्नोलोजीका अपडेटहरू सजिलैसँग हेर्न पाउनुहुनेछ कृपया पहिले भिडियोलाई लाइक गरिदिनुहोला ड्राइभिङ लाइसेन्सको लागि अनलाइन फर्म कसरी अप्लाई गर्ने मोबाइल स्क्रिनतर्फ लागौँ हामी मोबाइलमा आइसकेका छौँ पहिला चाहिँ आफ्नो मोबाइलमा रहेको कुनै पनि ब्राउजर क्रोम ब्राउजर खोल्नुहोला र क्रोम ब्राउजर खोलिसके पछाडि तपाईँले यसमा राख्नुपर्ने हुन्छ www.dotm.gov.np क्रोममा चाहिँ dotm.gov.np भनेर राख्दा हुन्छ यति गरिसकेर गो गर्न सक्नुहुन्छ अब यहाँनिर र यसको चाहिँ एउटा सूचना चाहिँ यसमा देखाइरहेको हुन्छ जस्तो सवारी साधन अनुमति पत्र अनलाइन आवेदन सूचना प्रणाली भनेर यसमा चाहिँ सूचनालाई पनि हेर्न सक्नुहुन्छ र यसलाई चाहिँ मैले यहाँदेखि अहिले क्लोज गर्दैछु र यति गरिसके पछाडि अब यहाँनिरबाट चाहिँ हामीले यसलाई फर्म एप्लाई गर्नको लागि चाहिँ एकदमै सजिलो छ जुन चाहिँ तल डाउनतिर आउन सक्नुहुन्छ र डाउनतिर आएर विभिन्न यसको सूचनाहरू हेर्न सक्नुहुन्छ र योभन्दा तलतिर महत्त्वपूर्ण लिङ्कहरू भन्ने अप्सनमा चाहिँ फर्स्ट अप्सनमा देख्न सक्नुहुन्छ अनलाइन सवारी साधन अनुमति पत्र प्रणाली भनेर फर्स्ट अप्सन रहेको छ पहिला चाहिँ अब अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भन्ने अप्सनमा पहिलो अप्सनलाई चाहिँ टच गर्नुहोला यसरी क्लिक गर्ने बित्तिकै तपाईँको एउटा यहाँनिर पेज खुल्छ जुन चाहिँ अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भन्ने अप्सन आउँछ र यसको केही अप्सनहरू यसमा देखाइरहेको हुन्छ र हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ टपमा रहेको यो अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भन्ने अप्सनमा टच गर्नुहोला र यति गरिसके पछाडि यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यसमा चाहिँ अहिले चेक एप्लिकेन्ट स्टाटस भनेको छ आफ्नो एप्लिकेन्ट भरिसके पछाडि चेक गर्नको लागि हो अहिले चाहिँ हामी नयाँ भर्नको लागि चाहिँ अनलाइन रजिस्ट्रेसन भन्ने अप्सन रहेको छ यो अनलाइन रजिस्ट्रेसन भन्ने अप्सनमा एकचोटि टच गर्नुहोला यति टच गरिसके पछाडि अब चाहिँ यहाँनिर पाउन सक्नुहुन्छ तपाईँले सिटिजनसिप सेलेक्ट एप्लाई फर भनेको छ र फर्स्टमा सिटिजनसिप भनेको छ सिटिजनसिप हामी नेपालबाट लिँदैछौँ लिएको नेपाली नागरिकले चाहिँ नेपाली राख्नु पऱ्यो र सेलेक्ट एप्लाई फर भन्ने अप्सनमा गएर चाहिँ तपाईँले चाहिँ यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ नयाँ लाइसेन्सको लागि न्यू लाइसेन्स र क्याटेगोरी एड तपाईँसँग अलरेडी लाइसेन्स छ र क्याटेगोरी एड गर्न चाहनुहुन्छ भने एड क्याटेगोरी गर्न सकिन्छ हामी चाहिँ अहिले न्यू लाइसेन्स लिने तरिका गर्दैछौँ न्यू लाइसेन्स भन्ने अप्सनमा टच गर्नुहोला यति गरिसके पछाडि प्रोसिड भन्ने अप्सनमा एकचोटि टच गर्नुहोला अब देख्न सक्नुहुन्छ प्रोसिड गर्ने बित्तिकै हाम्रो एउटा फर्मको पेज खुलिहाल्छ र यसमा चाहिँ हामीले विभिन्न कुराहरू राख्न सकिन्छ जस्तै डेमोग्राफिक डिटेल रहेको छ जुन चाहिँ एप्लिकेन्ट नेम त्यस्तै गरेर एप्लिकेन्ट मिडल नेम त्यस्तै गरेर एप्लिकेन्ट लास्ट नेम यसरी सबै फिलअप गर्नुपर्ने हुन्छ म स्टेप बाई स्टेप यहाँनिर देखाउँदैछु र अन्तिमसम्म हेरेर चाहिँ सिक्नुहोला फर्स्टमा चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ आफ्नो तपाईँको नागरिकतामा भएको नाम जुन एप्लिकेन्ट फर्स्ट नेम भनेर आफ्नो फर्स्ट नेम राख्नुहोला म चाहिँ यहाँनिर एउटा इक्जाम्पलको लागि मात्रै यो फर्म फिलअप गर्दैछु जस्तो मैले यसमा चाहिँ राख्दैछु फर्स्ट नेम राख्दै त्यस्तै गरेर मिडल नेम छ भने चाहिँ मिडल नेम राख्न चाहनुहुन्छ सक्नुहुन्छ छैन भने चाहिँ लास्ट नेम राख्नुहोला सिधै जस्तो एप्लिकेन्ट लास्ट नेम राख्नुभयो र डेस्कटपमा हेर्नुहुन्छ भने डेस्कटपमा फुल स्क्रिनमा हेर्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो मोबाइलमा चाहिँ यसरी देखाइरहेको हुन्छ र तपाईँले मोबाइललाई चाहिँ ल्यान्डस्केप बनाएर हेर्नुहुन्छ भने राम्रोसँग फिलअप गर्न सक्नुहुन्छ आज एप्लिकेन्ट लास्ट नेम गरिसके पछाडि डेट अफ बर्थतिर आउनुलाई यतातिर चाहिँ डिओबी भनेको हुन्छ यसको डिओबीमा चाहिँ तपाईँले यसमा चाहिँ राख्न सक्नुहुन्छ नेपाली अथवा इङ्ग्लिसमा चाहिँ सेट गर्न सक्नुहुन्छ पहिला चाहिँ हामीले इङ्ग्लिसमा राख्नुभयो भने मात्र नेपालीमा अटोमेटिकली कन्भर्ट हुन्छ जस्तो तपाईँको इङ्ग्लिस डेट अफ बर्थ राख्दाखेरि पहिला चाहिँ तपाईँले डेट चुज गर्न सक्नुहुन्छ डेट चाहिँ यहाँनिर टच गर्दै जानुभयो भने यसमा आउँछ तपाईँको डेट चाहिँ यहाँनिर चुज गर्न सक्नुहुन्छ मानव तपाईँले अब कुनै राख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर राखिदिएँ मानव है
यसै राखिसकेको छु र यहाँनिर राखिसके पछाडि यो अटोमेटिकली आइसकेको छ यसको मानम एउटा डेट अफ बर्थ मैले यहाँनिर सिलेक्ट गरे तपाईले पनि यस्तै राख्नु होला र नेपालीमा अटोमेटिकली कन्भर्ट हुन्छ यो डेट अफ बर्थ चाहिँ राम्रोसँग हेर्नु होला नेपाली इंग्लिशमा मिलेको छ कि नै त्यसपछाडि तल आउन सक्नुहुन्छ यतातिर देखिरहेको हुन्छ एज भनेको हुन्छ एज चाहिँ यहाँनिर अटोमेटिकली कन्भर्ट हुन्छ यो एज चाहिँ यहाँनिर अटोमेटिकली यो कन्भर्ट हुन्छ जस्तो क्लिक गर्ने बित्तिकै आइसकेको छ त्यस्तै गरेर अकुपेसन भनेको छ अकुपेसन चाहिँ तपाईँको के हो त अहिले के गर्दै हुनुहुन्छ त्यो अकुपेसन सेट गर्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर स्टुडेन्ट भनेर राख्दैछु आफ्नो अकुपेसन सेलेक्ट राख्नु होला त्यस्तै गरेर यतातिर आउन सक्नुहुन्छ एजुकेसन भनेको छ एजुकेसन चाहिँ तपाईँले कति पढ्नु भएको छ त्यो एजुकेसन राख्न सक्नुहुन्छ जस्तो फर्स्टमा चाहिँ हामीलाई मेल फिमेल के हुनुहुन्छ त्यो चुज गर्नु होला देख्न सक्नुहुन्छ जेन्डर रहेको छ एजुकेसनमा आएर चाहिँ तपाईँले आफूले कति पढ्नु भएको छ त्यो राख्नु होला प्लस टू भनेर राखिदिए अब त्यस्तै गरेर यतातिर आउनु होला ब्लड ग्रुप भनेको छ ब्लड ग्रुप चाहिँ तपाईँले आफ्नो ब्लड ग्रुप सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँको ब्लड ग्रुपको लिस्ट हामीलाई देखाइदिन्छ मैले चाहिँ हामीर भनेर मैले चाहिँ एउटा ब्लड ग्रुप सेलेक्ट गरेँ ब्लड ग्रुप भन्ने अप्सनमा गएर त्यस्तै गरेर सिटिजनसिप नेपाल अटोमेटिकली हुन्छ त्यसपछि यतातिर आउन सक्नुहुन्छ सिटिजनसिप नम्बर भनेको हुन्छ सिटिजनसिप नम्बर राख्न सक्नुहुन्छ जस्तो मैले हानेर यो जस्ट इक्जाम्पलको लागि हानेर मैले सिटिजनसिप नम्बर राखिदिएँ त्यस्तै गरेर यतातिर सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको हुन्छ सिटिजनसिप इस्यु डिस्ट्रिक्ट चाहिँ तपाईँले हानेर सेलेक्ट गर्नु होला तपाईँको आफ्नो सिटिजनसिप डिस्ट्रिक्ट चुज गर्नु होला त्यस्तै गरेर यतातिर आउन सक्नुहुन्छ पासपोर्ट नम्बर भनेको छ पासपोर्ट नम्बर यहाँनिर जति पनि स्टार स्टार रेड कलरको स्टार देख्नुहुन्छ अगाडिबाट यो चाहिँ तपाईँले अनिवार्य फिलअप गर्नुहुन्छ अन्य तपाईँको स्टार नभएको लागि चाहिँ नभर्दा पनि हुन्छ जस्तो मैले पासपोर्ट नम्बर आइडेन्टिटी मार्क यो कुनै पनि राख्न पर्दैन र यतातिर आएर चाहिँ सिटिजनसिप इस्यु डिस्ट्रिक्ट राख्न पऱ्यो र कन्ट्री चाहिँ अटोमेटिकली हुन्छ यो कन्ट्री नराख्दा पनि हुन्छ पासपोर्ट राखेपछि मात्रै राख्ने हो र तलतिर आइसके पछाडि विटनेस फर्स्ट नेम भनेको छ विटनेस फर्स्ट नेम चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ विटनेसमा चाहिँ तपाईँले कुन कुन विटनेसको खुलाउन सक्नुहुन्छ जस्तै फादर मदर र हस्बेन्ड खुलाउन सक्नुहुन्छ तपाईँले आफ्नो आफ्नो बुवाको नाम अथवा आमाको नाम यसमा राख्न सक्नुहुन्छ विटनेसमा चाहिँ तपाईँले राख्नुहोला छैन भने विटनेसको लास्ट नेम राख्नुहोला यति गरिसके पछाडि विटनेस रिलेसनसिपमा गएर चाहिँ तपाईँले यहाँनिर आफ्नो फादर मदर कसको नाम राख्नु भएको छ अथवा अथवा महिलाको हकमा चाहिँ हस्बेन्ड राख्न सकिन्छ फादर राख्नु होला जस्तो अब तलतिर आइसके पछाडि ट्रेनर नेम भनेको छ तपाईँ ट्रेनर कुनै ड्राइभिङ इन्स्टिट्युटमा सिक्नु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ ट्रेनर नेम राख्न सक्नुहुन्छ अथवा नराखे पनि हुन्छ यसलाई चाहिँ र यतातिर आएर आइसके पछाडि ट्रेनर लाइसेन्स नम्बर भनेको छ त्यो पनि राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ त्यस पछाडि चाहिँ अब यहाँनिर तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ एड्रेस डिटेल एड्रेस डिटेलमा चाहिँ तपाईँले पहिला चाहिँ पर्मानेन्ट एड्रेस र प्रेजेन्ट एड्रेस राख्नुपर्ने हुन्छ पर्मानेन्ट भनेको चाहिँ तपाईँको स्थायी ठेगाना जुन तपाईँको नागरिकता अनुसार राख्न सक्नुहुन्छ भने प्रेजेन्ट चाहिँ अहिले तपाईँ जहाँ बस्नुहुन्छ त्यसको त्यो एड्रेस चाहिँ तपाईँले राख्न सक्नुहुन्छ पर्मानेन्टमा चाहिँ तपाईँको नागरिकताको पर्मानेन्ट एड्रेस यसमा खुलाइदिनु होला जस्तो मैले चाहिँ यहाँनिर पर्मानेन्ट एड्रेस खुलाउँदैछु जस्तै यसमा चाहिँ मैले यहाँनिर डिस्ट्रिक्ट पनि राख्दैछु अब तपाईँको आफ्नो डिस्ट्रिक्ट अटोमेटिकली आउँछ तपाईँको यतातिरको जोन चुज गर्ने बित्तिकै तपाईँको डिस्ट्रिक्ट अटोमेटिकली खुलाइदिन्छ त्यस्तै गरेर भिलेज भन्छ भिलेजमा चाहिँ तपाईँले यहाँनिर तपाईँको अटोमेटिकली यसमा चाहिँ देखाइदिन्छ जुन चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँको आफ्नो मणिपाल सिटी आफ्नो यसमा चाहिँ पुरानो अनुसार जुन हाम्रो नगरपालिका अथवा गाविस अनुसार चाहिँ देखाइरहेको हुन्थ्यो त्यस कारणले गर्दा मैले यसमा चाहिँ यसरी देखाइरहेको छु जुन चाहिँ तपाईँले आफ्नो सेलेक्ट गर्न सक्नुहुन्छ जस्तो मैले एउटा चाहिँ यहाँनिर सेलेक्ट गरिसकेको छु त्यस्तै गरेर यहाँनिर वार्ड नम्बर भनेको हुन्छ वार्ड नम्बर तपाईँले आफैले सेलेक्ट गर्न सक्नुहुन्छ जस्तो अब तपाईँले जति जुन वार्ड नम्बर हो त्यो वार्ड नम्बर चाहिँ तपाईँले खुलाउन सक्नुहुन्छ जस्तो मैले यहाँनिर चाहिँ वार्ड नम्बर पनि राखिदिएँ मानम त्यस्तै गरेर टोल भनेको छ टोल चाहिँ तपाईँले अब आफैले टोल खुलाइदिनुहोला टोलको नाम लेख्नु होला मैले चाहिँ यहाँनिर टोलको नाम त्यही अनुसार बनाइदिन सक्छु टोलको नाम राख्नु होला त्यसरी मोबाइल नम्बर राख्नु होला मोबाइल नम्बर चाहिँ तपाईँले आफूले जुन मोबाइल नम्बर युज गर्न चाहनुहुन्छ लाइसेन्समा चाहिँ तपाईँको मोबाइलमा म्यासेज आउनसक्छ त्यस कारणले गर्दा आफ्नो मोबाइल आफूले प्रयोग गर्ने मोबाइल नम्बर चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ जस्तो मैले चाहिँ यसमा मोबाइल नम्बर राखिदिएँ त्यस्तै गरेर मैले हानेर कन्ट्याक्ट नम्बर इमर्जेन्सीमा छ भने कन्ट्याक्ट नम्बर राख्न सक्नुहुन्छ त्यस्तै गरेर अफिस कन्ट्याक्ट नम्बर छ भने अफिस कन्ट्याक्ट नम्बर राख्न सक्नुहुन्छ यति गरिसकेपछि तलतिर आउन सक्नुहुन्छ यसमा जोन भनेको छ जुन प्रेजेन्ट एड्रेस भनेको छ प्रेजेन्ट एड्रेसमा पनि तपाईँले सेम राख्न सक्नुहुन्छ अथवा आफ्नो जोन फरक छ भिलेज फरक छ माथि जसरी भइरहेको थियौँ त्यस्तै गरेर अहिलेको तपाईँ जहाँ बस्नुहुन्छ त्यो प्रेजेन्ट एड्रेस तपाईँले खुलाउन सक्नुहुन्छ यदि माथिकै एउटै हो भने चाहिँ यहाँनिर सेम एज पर्मानेन्ट भन्ने अप्सनमा टच गर्नु भने त्यो माथिकै तलतिर अटोमेटिकली फिलअप भइहाल्छ यति गरिसके पछाडि हाम्रो यो चाहिँ तलतिर आएर चाहिँ यसमा देख्न सक्नुहुन्छ अर्को अप्सन चाहिँ खुल्छ तलतिर आएर अब यसमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ
exam information. अब तपाईले केको लाइसेन्स निकाल्दै हुनुहुन्छ त्यो तपाईले नयाँ लाइसेन्स चाहिँ केको निकाल्दै हुनुहुन्छ त्यो लाइसेन्सको तपाईले हेरेर सिलेक्ट क्याटेगोरी चुज गर्नु होला. जस्तो मैले हेरेर ए नम्बरको मोटरसाइकल स्कूटर मोपेड भन्ने अप्सनमा टच गर्दिए तपाई आफ्नो कुनै क्याटेगोरी कुन क्याटेगोरीको लाइसेन्स निकाल्न चाहनुहुन्छ त्यो चाहिँ तपाईले सिलेक्ट गर्नु होला. अब तल आइसकेपछि सिलेक्ट जोन भनेको छ तपाई कहाँबाट लाइसेन्स लिन चाहनुहुन्छ त्यो लाइसेन्स चाहिँ तपाईले हेरेर राख्नु पर्ने हुन्छ. जस्तो मैले हेरेर जोन चुज गर्दिए त्यस्तै गरेर लाइसेन्स इस्यु अफिस भनेको छ कुन अफिसबाट लिन चाहनुहुन्छ एउटा तपाईको अफिस अटोमेटिकली आफ्नो जोन अनुसार सिलेक्ट गर्दिन्छ. त्यसपछि अब हेनेर चाहिँ तपाईले राख्नु पर्ने हुन्छ क्याप्चा है त. अब एकदम सजिलो छ जुन तपाईले यसमा चाहिँ क्याप्चा बुझ्नु भएन भने यो टच गर्न सक्नुहुन्छ र यसमा आको जे लेखेको छ त्यही अनुसार चाहिँ तपाई राख्नु होला. क्यापिटल स्मल जसरी लेखेको छ त्यही अनुसार राख्न सक्नुहुन्छ. यो चाहिँ सबै स्मलमा लेखिरहेको छ म स्मलमा लेख्दैछु. यो चाहिँ क्याप्चा भन्छ जस्तो यसमा जे छ त्यही राख्नु होला. र यति फर्म सम्पूर्ण फिलअप भइसके पछाडि अब यहाँदेखि तपाईँले गर्नुपर्ने हुन्छ सबमिट. अब सबमिट भन्ने बटनमा एकचोटि टच गर्ने बित्तिकै यहाँनिर चाहिँ आर यु सेभ टु कन्टिन्यू भन्ने अप्सन आएको छ. डिओटिएम डट जिओभी डट एनबीको यहाँनिर सेज देखाइदिन्छ र तपाईँ कन्फर्म गर्न चाहनुहुन्छ भने ओके गरिदिनु होला. र ओके गर्ने बित्तिकै तपाईँको यहाँनिर लाइसेन्सको रेडी हुन्छ जुन चाहिँ यसमा यहाँनिर चाहिँ हेर्नुपर्ने हुन्छ आफ्नो डिटेलहरू रजिस्ट्रेसन डिटेलहरू तपाईँले हेर्नु होला. र त्यस्तै हेरिसके पछाडि फेरि तलतिर आएर चाहिँ तपाईँले यहाँनिर सेभ डिटेल भन्ने अप्सनमा टच गर्न सक्नुहुन्छ. र यसमा चाहिँ आउँछ सेभ भनेर आउँछ र ओके गरिदिनु होला. डिटेललाई चाहिँ तपाईँले सेभ गर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ यहाँनिर देखाइरहेको छ जस्तो एप्लिकेन्ट सेभ सक्सेसफुल्ली भन्ने आउँछ र यहाँनिर रेफरेन्स नम्बर आउँछ. अब तपाईँले यो एप्लिकेसन सेभ भइसके पछाडि तपाईँको यो अलरेडी तपाईँले एउटा प्रिन्ट फर्म पाउनुहुन्छ र यो रेफरेन्स नम्बरलाई चाहिँ तपाईँले यो चाहिँ तपाईँले सच्याउनु पऱ्यो भने पुनः सच्याउन सक्नुहुन्छ. यसलाई चाहिँ जस्तो स्क्रिनसट लिनु होला यसलाई चाहिँ र ओके गरिदिनु होला. र तलतिर आएर चाहिँ यहाँनिर तपाईँको यो रजिस्ट्रेसन डिटेल सबै आइसके पछाडि यहाँनिर चाहिँ डाउनलोड पिडिएफ भन्ने अप्सन आउँछ. यो डाउनलोड पिडिएफ गरेर तपाईँले आफ्नो मोबाइलमा यो पिडिएफ लिन सक्नुहुन्छ र डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरेर आफ्नो फर्मको एप्लिकेसन डिटेलबारे सबै बुझ्न सक्नुहुन्छ. जस्तो यसमा देख्न सक्नुहुन्छ रेफरेन्स नम्बर एप्लिकेन्ट नेम रजिस्ट्रेसन डेट यो सबै कुराहरू यसको फर्म एउटा पिडिएफ फाइल चाहिँ डाउनलोड भइसकेको छ. अब यो पिडिएफलाई चाहिँ तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ र यसमा चाहिँ आफ्नो सम्पूर्ण डिटेल हेरेर चाहिँ तपाईँले यसमा सबै कुराहरू हेर्न सक्नुहुन्छ र यसमा चाहिँ देख्न सक्नुहुन्छ जस्तो हामी कहिले चाहिँ यो लाइसेन्स ट्रायलको लागि कहिले जोनल अफिसमा जाने भन्ने कुरा यसमा राखिरहेको हुन्छ. जस्तो 8 जुन 2022 चाहिँ हामी यसमा चाहिँ भिजिट गर्नुपर्ने रहेछ. यो जुन डेट देख्न सक्नुहुन्छ यो डेटमा चाहिँ तपाईँ जोनल अफिसमा भिजिट गर्नुपर्ने हुन्छ. जस्तो जोन चाहिँ राप्ती भयो र जोनल डेट अफ भिजिट भन्ने अप्सनमा चाहिँ तपाईँले 2022 जुन 8 कहिले के लगेर चाहिँ भिजिट गर्ने भन्ने कुरा चाहिँ यसमा छ. जस्तो तपाईँले चाहिँ ओरिजिनल एन्ड फोटोकपी अफ सिटिजनसिप प्रुफ भनेको छ. आफ्नो नागरिकताको ओरिजिनल नागरिकतासहित फोटोकपी लगेर जाने भनेको छ. त्यस्तै गरेर मेडिकल रिपोर्ट र ट्रेनिङ सर्टिफिकेट पनि तपाईँले भनिरहेको छ. ओरिजिनल सिटिजनसिप लगेर चाहिँ भिजिट हुन सक्नुहुन्छ र यो फर्म पनि तपाईँले लग्न सक्नुहुन्छ. यति गरिसके पछाडि तपाईँको यो फर्म कम्प्लिट भइसक्यो र यो पिडिएफ फाइल चाहिँ तपाईँले कुनै तपाईँले प्रिन्ट गरेर लग्न सक्नुहुन्छ. यो जस्ट तपाईँको फर्म चाहिँ कम्प्लिट भइसक्यो र यो यसमा देखाएको डेट अनुसार चाहिँ तपाईँ जोनल अफिसमा चाहिँ ट्रायलको लागि भिजिट गर्नु होला. यो त थियो मोबाइलबाट अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म एप्लाई गर्ने तरिका. तपाईँले यो भिडियो हेरिसके पछाडि फर्म एप्लाई गर्न सक्सेस हुनुभएको छ. कृपया भिडियो मन परेको छ भने लाइक गर्नुहोला. आफ्ना सम्पूर्ण साथीहरूलाई भिडियो सेयर गर्नुहोला र यस्तै यस्तै खालका विभिन्न अपडेटहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला. छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला. ल त यो भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु. छिट्टै नै अर्को भिडियो लिएर आउने नै छु. धन्यवाद. जय नेपाल.